सुरुवातमा सरोजदाईलाई हार्दिक स्वागत छ यस टेलिभिजनमा। धन्यवाद। अनि सरोजदाई, दिनहरू चाहिँ कसरी बितिरहेको छ? दिन ठिकै छ, अब राम्रै बितिरहेको छ, सुटिङहरू भइरहेको छ, आफ्नो व्यवसायहरू भइरहेछ। सरोज खनाल नेपाली चलचित्र क्षेत्रमा मेटिने नमेटिने नाम, त्यसरी लेखिएको नाम, तैपनि सरोज खनाल नेपाली चलचित्र क्षेत्रबाट ब्याक भयो भने तपाईँको शुभचिन्तकहरूको भनाइ पनि रहन्छ। फाटाफुट्टो फिल्ममा देखिन थाल्नुभएको छ आजकल, बिचमा अमेरिका जानुभएको थियो होइन? हजुर, 17 वर्ष जति बसेँ अमेरिका। के छ यो हाम्रो अमेरिका बसाएको क्रमपछि फेरि नेपाल आउनुभएको छ, अब चाहिँ हामी खुसी मान्नुपर्ने अवस्था छ कि फेरि सरोज खनाल अमेरिका नै जाने, हामी तपाईँको फिल्म हेर्न पाउने? होइन, अब फिल्म हेर्न पाउनुहुन्छ, मैले आएर अहिले भर्खर 2 फिल्म त रिलिज भइसक्यो मेरो, प्रेम गीत र नयाँ नभन्नु ल 4, 2 दर्शकहरूले एकदम माया गरिदिनु भएको छ त्यो सिनेमालाई। र मेरो अब यो जेठ असारतिर अर्को सुब्बा साहब भन्ने फिल्म आउँदैछ। अब सुरुवातमा चाहिँ अब हामी यो अर्थमा पनि खुसी छौँ कि तपाईँ चितवनकै कलाकार, चितवनकै माटोको कलाकार, चितवनको भूमिबाट कर्म गरेर चाहिँ सरोज खनाल भनेर चिन्नु भएको छ। कतिको माया लाग्छ चितवन जिल्लाको चाहिँ? चितवनको त अब शब्दमा वर्णन गर्नै सकिँदैन, त्यति माया लाग्छ, किनभने यही माटोमा मेरो बुवा मुवाहरू 7 यहाँ भएको हो, मेरो पहाड घर चाहिँ नि तनहुँ हो। अब हामी सबै दाजुभाइहरू यहीँ जन्मेका हौँ। तपाईँको पहिलो चलचित्र विजय पराजय? हजुर। त्यो बेलाको त्यो अवस्थालाई एकचोटि सम्झिनुहोस् जुन बेला पहिलो चलचित्रमा तपाईँ अनुमन्त्रित भएर नायकको रूपमा काम गर्न पाउनुभयो। हजुर, मेरो भिडदेखि भिडसम्म भन्ने सिरियल आइरहेको थियो, जुन चाहिँ नेपालको सर्वाधिक रुचाइएको सिरियल हो त्यतिखेर। मलाई चाहिँ लागेको थिएन कि म ठुलो फिल्ममा पनि काम पाउँछु भन्ने मलाई लागेको थिएन, किनभनेदेखि म आफूलाई के ठान्थेँ भने मैले आफूलाई कहिले पनि हिरो ठानिनँ, एउटा राम्रो एक्टर्सलाई नै बन्न सक्छु कलाकार भन्ने सोचाइले मैले काम गरिरहेको थिएँ। म घरमा बसिरहेको थिएँ, एकैचोटि राजेन्द्र सलभ डिरेक्टर त्यो फिल्मको, उहाँले फोन गर्नुभयो, ल एउटा रोल छ। अब त्यतिखेर हिरो भनेको 2 हुन्थ्यो नेपालमा, 2-3 भनौँ, भुवन केसी, शिवश्रेष्ठ अनि कृष्ण मल्लले अलिअलि गर्नुहुन्थ्यो। एकताका फिल्मको चाम यस्तो थियो, मान्छेहरू यसरी फिल्म हेर्नको लागि हलमा भरि भरा हुन्थे, त्यो समय अब रहेन भन्ने विश्लेषकको भनाइ पनि रहन्छ। के छ यो समयको परिवर्तनसँगै दर्शकहरूको चाह रुचिमा परिवर्तन भएर यस्तो भएको, या नेपाली चलचित्र उद्योगले, नेपाली चलचित्रले चाहिँ यो अन्य तुलनामा, अन्य चलचित्रको तुलनामा प्रतिस्पर्धा गर्न नसकेर दर्शकको बाढी चाहिँ आउन नसकेको, पछिसम्म फिल्म हेर्ने दर्शक अलिक कम छन्? के भन्नु, अब तपाईँको भनाइहरूको जम्मै पोइन्ट्सहरू नै समग्रमा 6 भइरहेछ। अब पहिला के थियो भनेदेखि, एक त यसरी बाढी जस्तो आएछ नि अहिले फिल्महरू, वर्षको 100 फिल्म भन्न थालिसक्यो, देश सानो छ, पपुलेसन यति नै हो, हाम्रो थोरै छ, बाहिरी देशमा एबोर्डमा हाम्रो फिल्म चल्दैन, अहिले बिस्तारै चल्न थालेछ। पहिला के थियो भनेदेखि, पहिला इन्टरटेन्मेन्टको त्यति साधनहरू थिएन होइन, त्यस कारण धेरै चोइसेसहरू पनि थिएन, त्यस कारण मान्छेहरूले नेपाली चिज नै हेर्न एउटा बाध्यता पनि थियो। र मलाई कति हदसम्म के पनि लाग्छ भने, त्यतिखेर बनेका चलचित्र चाहिँ नि हाम्रो नेपाली माटो, हावापानी, हाम्रै कथाहरूलाई लिएर बनाइन्थ्यो, त्यसले गर्दाखेरि दर्शकहरूले अलिकति साथ पनि दिनुभएको हो। र पछि अब जब यो डिजिटल भयो, मिडिया विकासको क्रममा, त्यसको अब राम्रो पक्षभन्दा नराम्रो पक्षतिर यो उन्मुख भयो, जसले पनि फिल्म बनाउन थालेँ, कसैलाई अब फिल्मको एबिसिडी नै थाहा थिएन, मान्छेहरू पनि फिल्म बनाउने, एक्टर बन्ने, डिरेक्टर बन्ने, त्यो कारणले गर्दाखेरि के भने, राम्रो फिल्मभन्दा नराम्रो फिल्महरू धेरै बने, त्यसले गर्दाखेरि अब मान्छेहरूलाई एउटा सिनेमा हेर्न जाने भन्ने अहिलेको स्थितिमा के छ भनेदेखि, एक त समयको अभाव छ, सबै मान्छे बिजी हुनुहुन्छ, पहिला जस्तो त्यति फ्री हुनुहुन्न, अरू कुरा फाइनेन्सियली पनि, पहिला हामीहरू 2.50 रुपियाँमा फिल्म हेर्थ्यौँ, अहिले 250 रुपियाँ भइसक्यो होइन। एउटा सिनेमा हेर्न जाँदाखेरि परिवार सबै लिएर जाँदाखेरि एउटा राम्रै बजेट र राम्रो समय छुट्याउनु पर्ने हुन्छ, र त्यो छुट्याएर जाँदाखेरि नराम्रो फिल्म पर्दिँदाखेरि उहाँहरूप्रति अलिकति वितृष्णा आएको हो होइन। तर जहाँसम्म विदेशीसँग कम्पिट गर्ने भन्ने कुरा छ, मलाई के विश्वास छ भने, नेपालीले नेपाली फिल्मलाई माया चाहिँ गर्नुहुन्छ, जुन हदसम्म चलिरहेछ, उहाँले नेपाली चिज राम्रो चिज पाउनु सक्छ, कन्टेन्ट राम्रो भएको फिल्महरू सफल पनि छन्। अब त्यसको उदाहरण मैले लास्ट गरेको चलचित्र प्रेम गीतले प्रस्तुत गर्यो, हिन्दी कस्ता कस्ता फिल्महरूसँग जुधेर पनि उसले चाहिँ टिकेर बस्यो, अब नयाँ नयाँ राम्रो चिज दियो भने अब
क्लासिक मैले आफ्नो फिल्मको मात्रै कुरा गर्दिनँ, सो द ड्रिम्स होइन, यस्तो राम्रो चलचित्रहरू आइदियो भने पशुपति प्रसाद भनौँ न, अब यस्ता चलचित्रहरू हामीले दिन सक्यौँ भने चाहिँ हामीसँग दर्शक कमी छैन. हुन्छ, कार्यक्रम विशेषको श्रृङ्खलामा रहिरहँदाखेरि लगभग अब अन्तिम अन्तिममा पनि छ, कुराकानी जति लामो गऱ्यो झन् लम्बिँदै जान्छ, छोटो मिठो भन्छन् होइन. बेसर टेलिभिजन चितवनको इतिहासमा चाहिँ पहिलो स्थानीय टेलिभिजन पनि हो, नेपालकै पहिलो स्थानीय टेलिभिजन, र यस मार्फत हामीले नेपाली चलचित्र क्षेत्रको श्रीवृद्धिको लागि चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ. यो एउटा स्थानीय टेलिभिजनले के गर्न सक्छ नेपाली चलचित्र उद्योगको प्रचार प्रसार र प्रबन्धनको लागि तपाईँको नजरमा, र हामी आगामी दिनमा के गर्नुपर्छ? तपाईँहरू जुन यो पत्रकारिता, यो पनि एउटा पत्रकारिता हो, यो भिजुअल रूपमा आउँछ. पत्रकारिता भनेको राष्ट्रको चौथो अङ्ग हो, यसले धेरै कुरा गर्न सक्छ. यसका ठुल्ठुला परिवर्तनहरू संसारको इतिहासमा देखिन्छ. टेलिभिजन लेखको पत्रकारिता योबाट धेरै ठुला कुराहरू चाहिँ नि परिवर्तन भइरहेछन् संसारमा, र त्यो कुरा हाम्रो देशमा नहोला भन्न सकिँदैन, त्यो हुन्छ पनि. र अब मैले जतिखेर सुरु गरेको थिएँ त्यो यत्रोविधि टेलिभिजन यत्रोविधि पत्रकारहरू भइदिए भए अझै म मेरो बारेमा कति लेखहरू अथवा कति इन्टरभ्यूहरू हुन्थ्यो होला. मेरो पालामा केही पनि थिएन, होइन, केही पनि एउटा पनि पत्रकार देख्थिनँ मैले चित्रमा. अहिले अब अहिले भर्खर अघि एउटा प्रोग्राममा गराइयो, 25-30 पत्रकारहरू हुनुहुन्छ, 101 टेलिभिजन 4-5 भइसक्यो चित्रमा. त्यसले गर्दाखेरि मैले अघि भने जस्तै यो मिडिया यस्तो हो कि यसले मतलब देशको मुहार फेर्न सक्छ यदि यो सही दिशामा गइदियो भने. यसको यसको क्रिटिसिजम जुन हुन्छ नि त्यो चाहिँ सही भइदियो भनेदेखि सधैँ मान्छेको खोइरै खन्ने हो नि त, त्यसले केही उपलब्धि दिन सक्दैन. यदि तपाईँहरूले चाहनुभयो भनेदेखि म जस्तो कलाकार धेरै जन्माउन सक्नुहुन्छ देशमा, विभिन्न प्रोग्रामहरू गरेर विभिन्न अपर्च्युनिटिजहरू उहाँहरूलाई दिएर टेलिसिरियलै बनाउनुहोस् होइन, उहाँ लोकल मान्छेहरूलाई चान्स दिनुहोस्. मैले पनि त्यही बाटोबाट सुरु गरेको हो, म एकचोटि ठुलो फिल्मको हिरो भएको मान्छे होइन. त्यसले गर्दाखेरि मलाई के विश्वास लाग्छ भने तपाईँहरूको चाहिँ नि नेपाली नेपाल होल नेपाल लगायत विशेष गरी चितवनमा तपाईँहरूको भूमिका ठुलो छ, यसलाई सही दिशाबाट प्रस्तुत गरिदिनु भयो भनेदेखि धेरै मान्छेको जिन्दगी बद्लन सक्छ. हुन्छ, कार्यक्रम विशेषको लगभग निर्धारित समय सकिसकेको छ, यतिन्जेल हाम्रो कुराकानी दर्शकले हेरेर बस्नुभयो. जाँदा जाँदै बेसर टेलिभिजनका प्रिय दर्शकलाई चर्चित कलाकार सरोज खनालले भनाइदिनुहुन्छ. हजुर, अब सबैजनालाई नमस्कार. म फेरि अब धेरै वर्षको ग्याप पछि फर्केको छु नेपालमा, फेरि अभिनय क्षेत्रमै लागिपरेको छु, र मेरो विभिन्न सिनेमाहरू आउँदैछन्. जसरी मलाई पहिला माया गरिदिनु भएको थियो, फेरि एकचोटि मेरो सिनेमाहरू हेरेर मेरो कलाकारिता हेरेर त्यसको कमेन्ट्सहरू गरिदिएर मैले आफूलाई कहाँ सुधार्नुपर्छ त्यो सहितको एउटा कम्प्लिट सजेसनहरू तपाईँहरूले दिनुभयो भनेदेखि मैले अझ अगाडि बढ्ने मौका पाउँछु, तपाईँहरूको मन जित्ने मौका पाउँछु होला. र जहाँसम्म बेसो टेलिभिजनको कुरा छ, उहाँहरूले पहिलोचोटि म यो टेलिभिजनमा तपाईँहरूको अगाडि साक्षात्कार हुने मौका दिनुभएको छ भाइले, र त्यसको लागि तपाईँहरूको होल टिमप्रति म आभारी छु, आभार व्यक्त गर्दछु. र अब समय मिल्यो भने फेरि तपाईँहरूको अगाडि आउँछु. हस्, धन्यवाद. हुन्छ, व्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी स्टुडियोसम्म आइदिनु एकदमै धन्यवाद. हजुर, थ्याङ्क यू. हुन्छ, कार्यक्रम विशेषको श्रृङ्खला लगभग सकिएको छ. आजको अतिथि सरोज खनाल, कार्यक्रम सञ्चालक म केशव लोहनी, प्रविधि एउटा साथी नै पूजा, यो श्रृङ्खलाबाट छुट्टिने पनि चाहन्छौँ. सान्तिक विकासमा हाम्रो अभियान जारी छ. नमस्कार.